मैले त्यो त चिठी कस्तो छ अब अहिले देखेको छुइनँ है। चिठी सायद सोसियल मिडियामा देला, त्यो त अब पब्लिक डकुमेन्ट्स भइहाल्छ। चिठी भनेपछि पब्लिक डोमेनमा आउँछ, हेरेर मात्रै म प्रतिक्रिया गर्छु। तर चिठी आयो भने त्रिपक्षीय वार्ताको आएको हुनुपर्छ। त्रिपक्षीय वार्ता भनेको राज्य सरकार पनि त्यसमा उनीहरूले पनि भाग लिनु पर्यो र अब राज्य सरकार गएन भने त्यो त्रिपक्षीय हुँदैन। अनि त्रिपक्षीय वार्ता भयो भने पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनमा जनताको आकांक्षा, जनताको इच्छा के छ भने गोर्खाल्यान्डमाथि नै वार्ता हुनुपर्छ भन्ने छ र हामी पनि त्यही चाहन्छौँ। अब कसलाई चिठी आउँछ यसमा स्टेक होल्डर कसलाई मान्छ, अब त्यो त साधारणतः जुन पार्टीले चुनाव जितेको छ उनीहरूलाई स्टेक होल्डर मानिन्छ, किनभने उनीहरूसित जनमत छ भनेर। त अब हाम्रो त नयाँ पार्टी हो, तर अहिले हामीसित पनि एकजना एमएलए छ कालिम्पोङको, उहाँ पनि एउटा जनप्रतिनिधि हो, चुनावद्वारा निर्वाचित होइन। हाम्रो भनाइ चाहिँ के छ भने एटलिस्ट हाम्रो एमएलएलाई पनि यो वार्तामा निम्त्याइएको चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो मतलब भनाइ छ। अब हामीलाई बोलाएन भने त्यो त अब हामी के भन्ने, हाम्रो भन्ने केही रहँदैन। तर हाम्रो अब हेरौँ वार्ता हुन्छ हुँदैन, वार्तामा के माथि चर्चा हुन्छ त्यसपछि हामी त्यसलाई हाम्रो भनाइ राख्छौँ। अहिले नै त अलिकति छिटो हुन्छ होइन। पहिले त मैले चिठी नै देखेको छु। अब के लाग्छ तपाईँलाई यो त्रिपक्षीय वार्ता भनेर पनि चिठी त आएको छैन, त्यो तपाईँले सबै चिठी त हेर्नुभयो? आएको छैन भन्छ, आएको छ, मैले त देखेको छुइनँ। मैले अहिले भाइ आउनुभन्दा अलिकति अगाडि मात्रै सुने चिठी आयो अरे भनेर। अब चिठी के को? त्यसमा एउटा सभा भनेर बोलाइएको छ। सभा होला, मिटिङ होला। अब पहिला सायद उनीहरू के लाग्छ तपाईँलाई कि यो त्रिपक्षीय वार्ता गोर्खाल्यान्डको लागि हुनु सक्छ? हुनुपर्छ, सक्छ त होइन, हुनुपर्छ नि। किनभने भारतीय जनता पार्टीले सबैलाई त्यही आश्वासन दिएर नै, भारतीय जनता पार्टीले पिपिएसलाई नै ध्यानमा, पिपिएस होइन, पिपिएस भन्यो होला उनीहरूले, त्यो पिपिएस शब्द दियो होला। तर जनताले के चाहन्छ त्यो त भाइलाई पनि थाहा छ, मलाई पनि थाहा छ। जनताले के चाहन्छ सबैलाई थाहा छ। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today.